रेकर्ड चाहिँ त गर्नुपर्छ। रेकर्ड गऱ्यो भने सजिलो पनि हुन्छ सबैलाई। 1 महिनासम्म रहन्छ कि होइन? यो कोर्स स्ट्रक्चर पनि हेरेको हो होइन? मैले बुकहरू पनि हेरेको हो। तिमीहरूलाई बुकमा चाहिँ यो लेख भनेको मैले खास बुकमा चाहिँ यो चाहिन्छ, यो दिन्छ, या तिमीहरूलाई अर्को कुनै बुक दिन्छ जुन दिए पनि हुन्छ। अब लाइब्रेरीमा आउँदाखेरि पछि होइन, एक्जाम दिने बेलामा त आइहाल्छ। नभए यो बुक तिमीहरूको चाहिँ इ बुक पनि पाउँछ होला, एकपल्ट चेक गर भनेको थिएँ। यो मैले नि हेर्दैछु, मैले फेरि त टोरेन्टबाट यताउतिबाट मैले चाहिँ गर्दिनँ होइन, अप्ठ्यारो मलाई अलि अप्ठ्यारो हुन्छ। सर त्यो एबी ओपिनियमको बुक त पेमेन्ट गर्नुपर्ने रहेछ, मैले चेक गरेको थिएँ, डाउन गर्न हो र? मिलेन। हजुर मैले डाउन गरेको छु, यो हो कि गुमाइ हाल्छु है। मैले एउटा डाउन गरेको छु। राख त मैले खोजेको अनि पेमेन्ट गर्नुपर्ने रहेछ, कति $19 थियो कति। कहाँ त्यत्रो तिर्न सकिँदैन, हामीले पेमेन्ट गर्नेवाला गर्न सकिँदैन। अब यो टिम्समा फर्मल क्लासमा मैले फेरि अरू वेबाट त्यसरी चाहिँ इलिगल्ली चाहिँ जाऊ भन्न नि मिल्दैन, जाने नि होइन होइन। त तिमीले आफूले बुझ्ने हो। च्याप्टर 1 मा पढ्यो हामीले, एकपल्ट फेरि यसो अस्ति कसैको छुटेको थियो भने भनेर। सिग्नल भयो। अब हामीले यो सिग्नल भनेपछि यो इलेक्ट्रोनिक सिग्नल्स हो। बेसिकली केही इन्फर्मेसनहरू सेयर गर्नु पऱ्यो भने, जस्तै अब जिपिएस, जिआइएस, तिनीहरूको थ्रु हामीले के गर्नु पऱ्यो त, इमेज सिग्नलहरू या अरू केही सिग्नलहरू ट्रान्समिट गर्नु पऱ्यो। कुनै एरियाकै तिमीहरूलाई चाहिँ पिक्चर दिइन्छ, खिचेर दिन्छ जिपिएसले, जिपिएस सेटेलाइट हुन्छ। त्यसको थ्रु तिमीहरूले आफ्नै चाहिँ अब सिस्टममा घरमै बसेर स्टडी गर्नुपर्ने हुन्छ भनेपछि सिग्नल तिमीहरूले पढ्नुपर्छ। सिग्नल इज अ फिजिकल फेनोमेना एन्ड क्यान बी रिप्रेजेन्टेड मेनी वेज भनेको हो। फिजिकल, अप्टिकल, इलेक्ट्रिकल, अब धेरै हुन्छ होइन। साउन्ड पनि हुने भइहाल्यो। यसको के हुन्छ त, तिमीहरूको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल एउटा पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, टाइप्समा पढेको हो। So physical, basically it is a physical quantity, so it varies with some independent or dependent variables like temperature, pressure, force, etc. And important is a signal carry information. How to define signal? Exam or signal definition भन्यो भने यो हेर्नु पर्यो। A signal is defined as any physical quantity that varies with time, space, or any other independent variable or variables. Indicates there may be one or more independent variables, and mathematically we describe a signal as a function of one or more independent variables. For example, xt equal to 10t, this is equal to y equal to mx plus c, where c, that is the y-intercept, equal to 0. So this signal varies linearly with time because this equation is the linear equation. कसैको छुटेको छ भनेर मात्रै होइन। अब योभन्दा अगाडि टाइम मात्र थियो इन्डिपेन्डेन्ट भेरिएबल, अहिले आइएक्सवाई इमेज सिग्नल, दिस इज द स्टिल अर स्टेसनरी इमेज सिग्नल इक्वल टु 10x² प्लस 20xy प्लस 30y². There is the two independent variable x and y. And for the 2D movie also varies with time as well, x, y and t. 3D मुभी छ भने इमेज सिग्नल आनेर कसरी छुट्याउने? हजुर, यसलाई इमेज सिग्नल आनेर कसरी छुट्याउने? तिम्रो इमेज सिग्नल भनेर भन्ने बित्तिकै तिम्रो के हुन्छ त, दुईटा कम्तीमा दुईटा इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो, जहिले पनि याद गर्ने। इमेज भनेपछि कमसेकम एक्स एक्सिस र वाइ एक्सिस हाम्रो एउटै हेरौँ न। अब हाम्रो चाहिँ तिमीहरूको फोटो हेर ल्यापटपमा या मोबाइलमा तिमीले खिचेको, स्टिल भनेर भन्यो भने त टु डाइमेन्सनल हो नि त। एउटा एक्स एक्सिस हुन्छ, अर्को वाइ एक्सिस हुन्छ। त्यही अनुसारको हामीले चाहिँ त्यसको रेजुलेसनहरू यताउति मिलाउन मिल्छ नि त, चेन्जहरू गर्न मिल्छ।
अब भिडियो खिचेको छ भने मोबाइलमा तिमीहरूको चाहिँ के छ त 2D हो। त्यसमा के हुन्छ त एक्स र वाइ एक्सिस हुन्छ अनि त्यसपछि त्यो सर्टेन टाइममा कहाँ चेन्ज हुन्छ चाहिँ टाइमसँग नि डिपेन्ड हुने भयो। त्यहाँ 3वटा इन्डिपेन्डेन्ट भेरिएबल हुने भयो। 3D मुभी भनेर भन्यो भने 4वटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ एक्स वाइ जेड र त्यसपछि टाइमसँग रिलेट हुन्छ। त्यसरी हामीले हेर्ने हो। इमेज सिग्नल भनेर कसरी थाहा पाउने भने चाहिँ 2वटा इन्डिपेन्डेन्ट भेरिएबल हो नि अनि हामीले डिफाइन गर्ने कि इमेज सिग्नल भनेर। मैले यसमा इमेज सिग्नल भनेर लेखिदिएको छु यहाँ। इमेजको आई गरेको एक्स वाइ एटलिस्ट 2वटा इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो, त्यो भयो भने इमेज सिग्नल हुन्छ। 3वटा इन्डिपेन्डेन्ट भेरिएबल पनि हुनसक्छ इमेज सिग्नलमा। 3D इमेज सिग्नल मोसन पिक्चर हुनको लागि के छ त यो इमेज भनेको पिक्चर हो। मोसन पिक्चर हुनको लागि मोसन भनेको के हो इन मुभमेन्ट हैन। अब त्यसलाई के भन्छ त त्यो टाइमसँग त्यो मुभमेन्ट भनेर भन्ने बित्तिकै के हो मोसन भन्ने बित्तिकै टाइमसँग पनि डिपेन्ड हुन्छ। सर्टेन टाइममा कहाँबाट कहाँ पुग्यो के भइरहेको छ द्याट डिपेन्ड्स अन टाइम एज वेल। तर हामीले यो बुकमा पढ्ने भनेको 1 डाइमेन्सनल सिग्नल, त्यसको एनालाइसिस र प्रोसेसिङ हो। सिग्नलको क्लासिफिकेसन सिग्नल क्यान बी क्लासिफाइड अन द फलोइङ 2 बेसिस। यो अस्ति कसैको छुटेको छ भने मात्रै भनेर है मैले, किनभने अब अर्को वेबबाट यसरी चाहिँ त्यो रिभिजन हुँदैन। तर बिस्तारै पढाउँला केही फरक पर्दैन। on the basis of number of independent variables and on the basis of function. On the basis of number of independent variable दुईवटा टाइपको छ। फर्स्ट 1 डाइमेन्सनल सिग्नल, that is 1 dimensional signal has only one independent variable, that's why it is a function of only one independent variable. योभन्दा अगाडिको गरेको 1 डाइमेन्सनल सिग्नल। यो इमेज सिग्नल जुन छ यो मल्टी डाइमेन्सनल सिग्नल हो। Next one is the multi-dimensional signal. So multi-dimensional signal has more than one independent variable. That's why it is defined as the function of more than one independent variable. Example is the image signal. This is the multi-dimensional signal. किन भन्दा यहाँ एउटा डाइमेन्सन x छ अर्को डाइमेन्सन y छ भनेको एउटा भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो। सिंगल डाइमेन्सन या सिंगल इन्डिपेन्डेन्ट भेरिएबल छ भने त्यो 1 डाइमेन्सनल सिग्नल हुने भयो। अन द बेसिस अफ फंक्शन तिमीले यो सबै पढिसकेको छ यो। अन द बेसिस अफ on this basis signals can be further classified as number 1 continuous time and discrete time signals, even and odd signals. Even signals is also called the symmetric signals, and odd are asymmetric or antisymmetric, periodic and aperiodic, energy and power, deterministic and random. र मैले के भनेछु भने मैले यो क्लासिफिकेसन कुनै एउटा बुकबाट लिएको हैन। तिमीहरूले चाहिँ नेटमा हेर्ने बेलामा अरू बुकमा हेर्ने बेलामा यो सबै पर्छ, तर राइटरहरूले आफ्नो आफ्नो ल्याङ्ग्वेजमा एक्सप्रेस गरेको हुन्छ। जस्तै तिमीहरूको सिग्नलको क्लासिफिकेसनमा सिग्नल्स आर क्लासिफाइड इन्टु कन्टिन्युस टाइम सिग्नल्स एन्ड डिस्क्रिट टाइम सिग्नल्स लेख्छ। बोथ कन्टिन्युस टाइम सिग्नल्स एन्ड डिस्क्रिट टाइम सिग्नल्स क्यान बी फर्दर क्लासिफाइड एज भनेर यसलाई लेख्छ, यसलाई लेख्छ, यसलाई लेख्छ, यसलाई लेख्छ। एन्ड यो सबैमा फेरि द इन्डिपेन्डेन्ट भेरिएबल मे बी 1 or more भनेर लेखिदिन सक्छ। त्यो भने नि सबैलाई एड्रेस गर्यो। त्यसरी लेखेको बुकहरू पनि छ, नेटमा पनि त्यसरी गर्छ। त्यही भएर के छ त कन्टिन्युस टाइम र डिस्क्रिट टाइम, इभन सिग्नल पनि के छ त कन्टिन्युस टाइमको लागि पनि हुन्छ, डिस्क्रिट टाइमको लागि पनि हुन्छ। अड पनि त्यही हो। जस्तै पिरियोडिक पनि कन्टिन्युस टाइम डिस्क्रिट टाइम दुवै सिग्नलको लागि हुन्छ। एपेरियोडिक पनि त्यही हो। इनर्जी सिग्नल छ भने कन्टिन्युस टाइम इनर्जी सिग्नल, डिस्क्रिट टाइम इनर्जी सिग्नल हुन्छ। डिटर्मिनिस्टिक ऱ्यान्डममा पनि त्यस्तै हुन्छ। भनेपछि हामीले के भयो त कसरी क्लासिफाई गर्ने भन्ने कुरा, यो सबै कुरा पर्छ, तर आफ्नो आफ्नो वेबाट क्लासिफाई गर्छ। बुझ्न पर्यो, बुझेन भने मलाई सोधिहाल्न पर्यो। कन्टिन्युस टाइम एन्ड डिस्क्रिट टाइम सिग्नल्स, कन्टिन्युस टाइमलाई मैले सर्ट फर्ममा सिटी लेखेको छु, डिस्क्रिट टाइमलाई डिटी लेखेको छु।
कुनै एक ठाउँमा यसरी कन्टिन्युस टाइमलाई ब्राकेटमा सिटी नलेखिकन तिमीहरूले चाहिँ सोझै सिटी मात्रै लेख्न पाइँदैन। अब इक्जाममा पनि बुझ्ने। कन्टिन्युस भनेको कनेक्टेड, डिस्क्रिट भनेको डिस्कनेक्टेड, त्यसरी बुझ्ने पहिला, सबभन्दा पहिला सजिलो। अनि बल्ल यो डेफिनेसनलाई मैले राम्रोसँग बुझाइदिन्छु। सो अ कन्टिन्युस टाइम सिग्नल इज अ सिग्नल where the value of the function is continuous over all the period of time t, and it is denoted by xt, that is xt is defined for all the time t, and this continuous time signal may be real valued signal or complex valued signal. That's why in bracket it is written real and or complex value. अब के हो त कन्टिन्युस कनेक्टेड, डिस्क्रिट डिस्कनेक्टेड भने कुन सेन्समा त? अब यहाँ आउँछ र सिग्नलको यहाँ डेफिनेसनमा हेर्ने, वेयर द भ्यालु अफ द फङ्सन, भ्यालु अफ द फङ्सन भनेको जहिले नै म्याग्निच्युड अर एम्प्लिच्युड त जहिले पनि वाइ एक्सिसमा हुन्छ। भ्यालु अफ द फङ्सन वाइ एक्सिसमा हुन्छ। यो डिपेन्डेन्ट भेरिएबल हो, यो म्याथमेटिक्समा पनि त्यही पढ्छ तिमीहरूले। यो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ वाइ एक्सिसमा। अब जनरल म्याथमेटिक्समा एक्स भनेर लेख्थ्यो तिमीहरूले, माथि चाहिँ वाइ इक्वल टु एफएक्स भनेर लेख्थ्यो फङ्सन पढ्ने बेलामा। एफएक्स भनेर लेख्थ्यो। भनेपछि तिमीहरू के रहेछ, यहाँ पनि मैले त्यही भएर भ्यालु अफ द फङ्सन, सिग्नललाई फङ्सनको रूपमा रिप्रेजेन्ट गरिन्छ। अब एक्सको ठाउँमा टी हुन्छ टाइम, बेसिकली हाम्रो चाहिँ सिग्नल टाइमसँग डिपेन्डेन्ट हुन्छ। अनि वाइको ठाउँमा अब मैले के गर्छु त, एक्सटी गरेर लेखिदिन्छु, एक्सटी। मैले आफूले लेख्ने बेलामा एक्सटी गरेको छु, वाइ इक्वल टु एक्सटी। अनि एक्स एक्समा एक्सको ठाउँमा इन्डिपेन्डेन्ट भेरिएबल टी हुने भयो। मान्छे वाइ इक्वल टु फङ्सन अफ एक्स भनेको ठाउँमा के छ त, वाइ इक्वल टु एक्सटी लेखेको भनेको फङ्सन अफ टी, द्याट इज द टाइम। मान्छे सिग्नललाई फङ्सनको रूपमा रिप्रेजेन्ट गर्न पाइयो। त्यस्तै सिग्नललाई ग्राफको रूपमा रिप्रेजेन्ट गर्न पाइन्छ, सिग्नललाई सिक्वेन्सको रूपमा, सिग्नललाई टेबलको रूपमा, टेबुलर फर्ममा। त कहाँ पढ्यो टेबुलर रिप्रेजेन्टेसन? तिमीहरूको चाहिँ कर्भ फिटिङमा दिन्थ्यो, चाहिँ न्युमेरिकल मेथड्समा टेबल बनाएर दिन्थ्यो होइन तिमीहरूलाई। कर्भ फिटिङको त्यहाँ पढ्यो, कुन सब्जेक्टमा पनि बताइयो। अब यो ग्राफिकल रिप्रेजेन्टेसन अफ सिग्नल हो, इट इज कन्टिन्युस। यो टाइम टी, कन्टिन्युस टाइम भनेको स्मल टी, डिस्क्रिट टाइम भनेको स्मल एन। कन्टिन्युस टाइम सिग्नललाई माथि वाइ इक्वल टु एक्सटी हुन्छ, वाइ एक्सिसमा एक्सटी भनेर लेखेको छु मैले। कुनै बुकमा जिटी, कुनै बुकमा एसटी, कुनै बुकमा एफटी लेख्छ। त्यो डिफ्रेन्सिएट गर्न पहिला पहिला कपिराइट लाग्थ्यो, त्यही भएको भएर। इट इज डिफाइन्ड फर अल द टाइम टी। ल हेर्ने, त्यो टाइमको जुनसुकै इन्स्ट्यान्टमा पनि फङ्सनको भ्यालु एक्जिस्ट छ। यहाँ यति छ, यी मलाई जहाँ मन लाग्छ त्यहीँ चेक गर्दाखेरि त्यसको भ्यालु एक्जिस्ट छ। यी अब मलाई यहाँ चेक गर्नु मन लाग्यो, हेरौँ भ्यालु एक्जिस्ट छ। अब मलाई यहाँ हेर्नु मन लाग्यो, भ्यालु एक्जिस्ट छ। सो दिस इज कनेक्टेड। जुनसुकै टाइम इन्स्ट्यान्टको पनि यसरी भ्यालु यस्तो भयो, यस्तो किसिमले कनेक्टेड हुँदै आयो यसरी। अब मैले यहाँ हेरेँ, यहाँ आयो। यताको हेर्नु मन लाग्यो, यहाँ आयो। यताको हेर्नु मन लाग्यो, यहाँ आयो। भनेपछि यो स्मुथ कर्भ चाहिँ के छ त, एकदमै अब कनेक्टेड छ, एकअर्कामा कहीँ पनि डिस्कनेक्टेड छैन। त्यसैले यो कन्टिन्युस भयो, यसरी कन्टिन्युस हुँदै आयो। भ्यालुहरू मैले चेक गरेँ, 1 सेकेन्डको भनौँ न, अब 2 सेकेन्ड, अब 3 सेकेन्ड गर्दै 1000 सेकेन्डसम्मको लियो भने त्यो यसरी आउने भयो। त्यसले कन्टिन्युसलाई कनेक्टेड पनि भन्छ। डिस्क्रिट टाइम सिग्नल, अ डिस्क्रिट टाइम सिग्नल इज अ सिग्नल which is defined only a discrete instant of time which are integers. अब यो टाइममा हेर्नु पर्यो, टाइम भनेपछि यो एक्स एक्सिसमा हेर्नु पर्यो। इट इज डिनोटेड बाई एक्सएन भनेपछि यो इन्डिपेन्डेन्ट भेरिएबल स्मल एन रहेछ। हेर्ने, एक्सटी छ कन्टिन्युस टाइम सिग्नल, डिस्क्रिट टाइम सिग्नल एक्सएन छ। कन्टिन्युस टाइम सिग्नललाई के छ त, यो प्यारेन्थेसिसले
इन्क्लोज गरेको छ टीलाई, कन्टिन्युस टाइमलाई, अनि यहाँ डिस्क्रिट टाइमलाई स्क्वायर ब्राकेटले क्लोज गरेको छ। यो तिमीहरूको रुल्स भनेको छ ओपन एमको बुकमा, एबी ओपन एमकोमा। तर नम्बर 2 को प्रोकिसको बुकमा फेरि त्यस्तो छैन। नम्बर 2 मा प्रोकिसको बुकमा एक्सएन नै लेख्छ, प्यारेन्थेसिस नै लेख्छ यसरी। भनेपछि तिमीले जुन गरे पनि पाउँछ। अब मैले एबी ओपन एमको नोटेसन युज गरेँ, तिमीहरूले चाहिँ दोस्रो नम्बरमा बुकमा भएको जेजी प्रोकिसको बुक युज गरे पनि पाउँछ नोटेसन। देयर इज नो बार। अब यो डिस्क्रिट टाइम भनेको के हो त? डिस्क्रिट टाइम यन भइहाल्यो, एक्स एक्सिसमा यन हुने भयो डिस्क्रिट टाइम। अब त्यो डिस्क्रिट टाइम इन्स्ट्यान्ट भनेको कसरी डिफाइन गरेको छ त? फर द इन्टिजर्स। त्यसैले n इक्वल टु 0 मा भ्यालु छ यहाँ छ, n इक्वल टु 1 मा यहाँ छ, n इक्वल टु 2 मा यति छ, अब n इक्वल टु -1 मा यति छ। सपोज यो 3 छ, यो 2 गरिदिएँ भने यो 0 भयो, यो त 1 भयो, 2 3 मैले गरेँ भने मलाई सजिलो हुन्छ। यो 0 ओरिजिनमा 0 छ भने यसको यो म्याग्निट्युड 1 भयो, यो म्याग्निट्युड 2 भयो, यो म्याग्निट्युड 3 भयो, यो 4 भयो भने सजिलो हुन्छ। भनेपछि n इक्वल टु 0, n हेर्ने है कर्सर मैले कता लगेको छु, n इक्वल टु 0 द्याट इज द ओरिजिन। भनेपछि एक्स n को ठाउँमा के हो, एक्स n छ भने n इक्वल टु 0 राखेको, एक्स 0, त्यसको भ्यालु कति भयो, यहाँ 4 भयो। भनेपछि एक्स 0 को भ्यालु 4 छ। त्यस्तै n इक्वल टु 1 राख्नु पर्यो, यहाँ n को ठाउँमा 1 बल यो भयो, n को ठाउँमा 1 राख्नु पर्यो। xn इक्वल टु x1 हुने भयो, त्यसको भ्यालु कति छ, 1 2 2 छ, किन यो तीनटाको 1 2 3 4 पोइन्ट बनाएको नि, भनेपछि 2 भयो x1 को भ्यालु। अब x2 को भ्यालु त्यही अनुसारको छ, यहाँ 1 र 2 को बिचमा यस्तो देखिन्छ 1.5 भयो म्याग्निट्युड। भनेपछि यहाँ इन्टिजर भ्यालुजमा मात्रै डिफाइन छ। त्यसै x -1 को पनि 2 छ, x -2 को -1 छ। अब फेरि यता जानुपर्ने, यसरी तल आउँछ -1 -2, किन भन्दा यो प्लस रिजन हो, यो यसरी आउने तिम्रो यो माइनस रिजन हो। यो एक्स एक्सिस प्लस हुन्छ, म्याग्निट्युडको भ्यालु वाइ एक्सिसमा हुन्छ, त्यो प्लस हुने भयो। यो एक्स एक्सिसको चाहिँ नेगेटिभ भ्यालुज हुन्छ, यता तल चाहिँ वाइ एक्सिसको या म्याग्निट्युडको नेगेटिभ भ्यालुज हुने हो। भनेपछि म्याग्निट्युड नेगेटिभ भयो भने हामीले तल गर्नु पर्यो, हामीले यसरी गरिन्छ। अब यो पहिला पनि पढेको तिमीहरूले, अब कुन कुन सब्जेक्टमा मलाई पनि थाहा छैन, तर मैले बताइदिएँ। अब अर्को नोटमा हेर्ने इम्पोर्टेन्ट। हजुर सुन्नु त, त्यो ग्राफ के त्यो तलै जान्छ नि, अलि बुझिएन कि यो तल गएको बुझिएन भनेको? हजुर हजुर, त्यो जोता गर्ने हुन्न र। यो कस्तो हुन्छ भनेदेखि मैले हाइपोथेटिकल्ली लिएको हो के, म्याग्निट्युड भनेपछि त अब 0 पनि हुनसक्छ। यो x0 को भ्यालु मैले यहाँ चाहिँ यहाँ माथि गरेँ होइन, यहाँ छ होइन, बुक अनुसार हो। यसलाई मैले यति मात्रै गराइदिए पनि हुन्छ, यहाँसम्म मात्रै गरे पनि। यो मैले एउटा लिएको n इक्वल टु 0 मा भनेको ओरिजिन हो, त्यसमा भ्यालु पोजिटिभ पनि हुनसक्छ, तल नेगेटिभ पनि हुनसक्छ, र त्यसको ओरिजिनमा 0 पनि हुनसक्छ। यहाँ चाहिँ के देखियो त, पोजिटिभ भ्यालु देखियो, यो पोजिटिभ भ्यालु देखियो, यो हो। यो गरेको नै म्याग्निट्युड दिन्छ। यसलाई मैले 4 बनाएको थिएँ। अब त मैले के गरेको थिएँ, एउटा बुझाउनको लागि इक्जाम्पलमा लिएको। त्यस्तै n इक्वल टु -2 मा यहाँ तल गएको छ, यो के गरेको त, भ्यालु चाहिँ तिम्रो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, यो घोक्ने होइन, बुझ्ने। n इक्वल टु 0 भनेको ओरिजिन हो, ओरिजिनमा भ्यालु पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, 0 पनि हुनसक्छ। अब n इक्वल टु 1 मा भनेको यो भ्यालु तिमीले यो पोजिटिभ पनि हुनसक्छ, यो पोजिटिभ नभइकन तल यसरी नेगेटिभ पनि हुनसक्छ, यसरी। ल कुनै भ्यालु पोजिटिभ, कुनै भ्यालु नेगेटिभ। अब कुनैको म्याग्निट्युड 1, कुनैको म्याग्निट्युड 2, कुनैको -1, कुनैको -2, कुनैको 0। हामी आफैले एज्युम गर्ने हो के, यसरी चाहिँ यो कन्सेप्ट बुझ्दा फेरि भयो।
यो एजम्सन गरेको यो जति पनि हुनसक्छ। हामीले तिमीले इक्जाममा यही लेख्नुपर्छ भने छैन। ओरिजिनमा 1 गरेर x1मा चाहिँ n इक्वल टु 1मा माइनस भयो भने तल जाने भयो यसरी यो गरेर पायो। ओरिजिनमा 0 मान्न नि पाइयो। अब n इक्वल टु 2मा यो मान्न पाइयो। n इक्वल टु 3मा त्यता नगइकन यसरी अझ ठुलो बनाउने नि पाइयो। हामीले जे होस् पोजिटिभ नेगेटिभ भ्यालु 0 राखेर चाहिँ देखाउने कि यहाँ n इक्वल टु -5 मा यहाँ 0 छ यो ओरिजिनमा, n इक्वल टु 9 मा यहाँ 0 छ। यो के हो त एउटा हाइपोथेटिकल हामीले एज्युम गरेर एउटा सिग्नल स्केच गरेको ग्राफ बनाएको हो कि भयो। ठिक छ। ठिक छ, एकपटक हेर गर अनि फेरि भएन भने भएन। यो डिस्क्रिट टाइम सिग्नल जस्तो यो नबनाइकन अझै म तिमीलाई क्लियर गरिदिन्छु। यताबाट अर्कोबाट गरौँ है। पेन कहाँ छ भन्ने नसोच, म आफै बनाउँछु सिग्नल। यसलाई डिस्क्रिट टाइम सिग्नल भनेर त मैले बताएँ। अब मैले के गर्छु त हो यसरी बनाएँ होइन। n इक्वल टु 0 भइहाल्यो। यो n इक्वल टु 0 भयो। यता n हुन्छ, यता xn हुन्छ। यता xn भनेको म्याग्निट्युड हुने भयो xn। अर्को कुनै बनाऊ न, अझ किन क्लियर भएर बस्ने हो नि। च्याप्टर 1 न यो मेन बुझ्नुपर्छ। यो 0 भयो होइन। यसरी गरेँ मैले। यो 1 भयो n इक्वल टु 1। अब यो n इक्वल टु 2 n इक्वल टु 3 मैले गरेँ। यो n भइहाल्यो। n इक्वल टु 1 मा n इक्वल टु 0 मा मैले के गर्छु त 2 माने यसरी म्याग्निट्युड। यसलाई मैले सपोज मैले 2 भयो यसरी लिएर मैले यसलाई 1 भयो। यो 2 भयो भनेपछि यो म्याग्निट्युड 1 म्याग्निट्युड 2 छ 2 भयो। अब n इक्वल टु 1 मा मैले 1 माने म्याग्निट्युड। त्यतिको बनाएको हाइपोथेसिस बुझ्नको लागि। अब n इक्वल टु 2 मा मैले -2 बनाएँ यसरी। यो -1 भयो, यो -2 भयो भने -2 भयो एम्प्लिट्युड। अब n इक्वल टु 3 मा मैले 0 माने 0। n इक्वल टु 2 को भ्यालु भयो। n इक्वल टु 3 भयो। n इक्वल टु 4 मा फेरि अब मैले के गर्छु त -1 मान्छु। त्यत्तिकै माइनस प्लस भनेको आफूले बुझ्नको लागि हो। अब -1 मा के छ त +1। n इक्वल टु -1 भयो। मैले लेखिनँ यहाँ राम्रोसँग बुझ। अब n इक्वल टु -2 मा फेरि +2 भयो म्याग्निट्युड। n इक्वल टु -3 मा 0। त्यतिको मैले एजम्सन गरेको के यो बुझ्नको लागि। खालि के हो त भन्दाखेरि डिस्क्रिट टाइम छ भने इन्टिजर भ्यालुज भनेको 0 1 2 3 4 भयो। यता -1 -2 -3 भनेको यिनीहरू इन्टिजर्स हो। इन्टिजर भ्यालुजमा मात्र फङ्सन के छ त डिफाइन हुन्छ। n इक्वल टु 0 मा 2 छ, n इक्वल टु 1 मा 1 छ, n इक्वल टु 2 मा -2 छ यहाँ, n इक्वल टु 3 मा 0 छ, n इक्वल टु 4 मा -1 छ। भनेको के हो -1 हुनु -2 हुनु 1 हुनु 2 हुनु भनेको फङ्सनको भ्यालु डिफाइन भएको नि त डिफ्रेन्ट टाइम इन्स्ट्यान्टमा। तर के छैन त यहाँ 0 र 1 को बिचमा केही छैन, यहाँ 1 र 2 को बिचमा यहाँ केही छैन। अब 2 र 3 को बिचमा 3 र 4 को बिचमा त्यस्तै 0 र -1 को बिचमा फङ्सन के छैन त डिफाइन्ड छैन। फङ्सनको भ्यालु 0 हुँदैन यहाँ। फङ्सन इज नट डिफाइन्ड बिट्विन टु सक्सेसिभ स्याम्पल्स अफ द टु सक्सेसिभ टाइम इन्स्ट्यान्ट्स। हामीले त्यसरी चेक गर्न सकिन्छ। भयो होइन। अर्को पनि मैले बनाएँ नि त इक्जाममा त मैले छुट्टै बनाउने। अहिले मैले बनाएको जसरी सोध्दै राख्ने हो। डिस्क्रिट टाइम सिग्नल कस्तो बनाउने डिफाइन गर्यो। डिस्क्रिट टाइम सिग्नल्स आर द सिग्नल्स व्हिच आर डिफाइन्ड एट द डिस्क्रिट टाइम इन्स्ट्यान्ट्स व्हिच आर इन्टिजर्स। भनेपछि इन्टिजर भ्यालुज बनाउने 0 +-1 +-2 +-3 +-4 +-5 त्यसरी थियो। भनेपछि n इक्वल टु 0 ओरिजिन भयो। ओरिजिनमा कति गर्ने 1 माने यसलाई 1 गरेर म्याग्निट्युड भन्ने।
n इक्वल टु 1 मा 2 बनाउने, n इक्वल टु 2 मा 0 बनाउने, n इक्वल टु 3 मा -2 बनाउने, हाइपोथेटिकली आफूले भ्यालु चाहिँ प्लस माइनस म्याग्निट्युड बनाउने हो। नाउ important note, a discrete time signal between two successive samples is not defined. The value is not 0 but not defined signal. Successive samples भनेको 0 र 1, 1 र 2, 2 र 3, 3 र 4 को बीचमा। किन भन्दाखेरि इन्टिजर भ्यालुजमा मात्रै डिफाइन हुन्छ भनेको छ, नन इन्टिजरमा त अब गर्ने कुरै भएन, त्यसैले not defined. And a discrete time signal can be obtained from a continuous time signal by sampling it at a uniform rate. यो च्याप्टर 4 मा पढिन्छ, स्याम्पलिङ थ्योरी। च्याप्टर 4 या सरी च्याप्टर 5 मा छ स्याम्पलिङ थ्योरी। फेरि इलेक्ट्रिकल इलेक्ट्रोनिक्सले च्याप्टर 4 मा पर्छ, तिमीहरूको च्याप्टर 5 मा पर्छ, त्यो एउटै हो। स्याम्पलिङ भनेर भनेपछि कन्टिन्युस टाइमलाई डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्ने प्रोसेस हो। त्यो एउटा च्याप्टरै पढ्नु छ है, त्यही भएर मैले अहिले योभन्दा अरू केही बताइनँ। त्यो च्याप्टर आउँछ त्यति बेला सबै यसको डिटेल छ, पुरै चाहिँ फिगरहरू बनाएर सिग्नलहरू स्केच गरेर त्यसको म्याथमेटिकली सबै देखाउनुपर्छ। नम्बर 2 मा छ इभन एन्ड अड सिग्नल्स। इभन सिमेट्रिक भयो। अब इभन सिग्नल पनि के छ, कन्टिन्युस टाइमको लागि पनि हुन्छ, डिस्क्रिट टाइमको लागि पनि हुन्छ। त्यसैले अ सिग्नल इज रिफर्ड टु एज इभन सिग्नल इफ इट इज symmetrical about the vertical axis. Vertical axis means the origin. So, a continuous time signal is even if x minus t equal to xt for all t. That is, minus t equal to plus t हुनु पर्यो। किन यहाँ नि माइनस टी प्लस टी भयो, माइनस एनको ठाउँमा प्लस एन हुनु पर्यो। अ डिस्क्रिट टाइम सिग्नल इभन इफ एक्स माइनस एन इक्वल टु एक्सएन फर अल एन भनेपछि इभन हुनको लागि हो, यो हामीले हेर्न पाइयो हैन। त्यस्तै इट इज डिनोटेड बाई एक्स इटी, ई स्ट्यान्ड्स फर इभन, सबस्क्रिप्टमा यहाँ हेर्ने, एनमा छ भने एक्स इएन, ई स्ट्यान्ड्स फर इभन। Now the odd signal, a signal continuous time or discrete time, it doesn't matter, is referred to as odd signal if it is asymmetrical or anti-symmetrical about the vertical axis which is origin. So a continuous time signal is odd if x minus t equal to minus xt. That is xt equal to, we can write xt equal to minus of x minus t. यहाँ नि यसलाई मैले यहाँ हटाइदिएँ भने यो माइनस यता जान्छ नि, सो xt इक्वल टु माइनस एक्स माइनस टी हुन्छ नि, हो यसलाई मैले यहाँ हाइड गरिदिएँ भने मैले त्यही गरेको। टी इक्वल टु माइनस टी गर्ने, अनि त्यसपछि के रहेछ त, फेरि त्यो म्याग्निट्युडलाई माइनस भनेपछि पोजिटिभ म्याग्निट्युड छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ गर्नु पर्यो। अब यता हेर्ने त्यही बुझ्नको लागि, अब इभन छ भने के छ त, यहाँबाट हेर्ने हो, यो नेगेटिभ पार्ट छ, यो टी इक्वल टु टी त नेगेटिभ हुने पार्ट हो नि, माइनस टीको पार्ट, त्योसँग के छ टी पोजिटिभ, टीको पार्ट सेम हुनु पर्यो, टी इक्वल टु माइनस टी भयो बल्ल। यसलाई भन्छ सिमेट्रिकल एबाउट द भर्टिकल एक्सिस अर ओरिजिन। यो अर्को रूपमा भन्नुपर्दा यो जुन सेक्सन छ, यो जुन सेक्सन छ, यो भनेको टी इक्वल टु, अहिले मैले यो रेड गरेको भनेको टी इक्वल टु माइनस टीको, यो चाहिँ माइनस टीको। अब मैले के गर्नु, माइनस टी इक्वल टु टी, टी भनेको प्लस टी हुनु पर्यो। यो माइनस टी छ, योसँग सेम छ नि, यो फेरि प्लस टी हो नि त, यतातिरको त हो, यहाँदेखि यहाँसम्मको त प्लस टी हो, सेम छ, माइनस टी इक्वल टु प्लस टी भयो।
त्यही हो एक्स माइनस टी इक्वल टु एक्सटी फर अल टी एक्स माइनस टी इक्वल टु एक्सटी भनेको यो भयो सेम भयो अब अरमा हेर्ने अरमा के गर्नु पर्यो भन्दाखेरि माइनस टी इक्वल टु अब यो टी गरेर के छ त फेरि म्याग्निट्युड चाहिँ नेगेटिभ गरिदिने अहिले माइनस टी इक्वल टु टी गर्ने त सिग्नलको वेभ सेप आउँछ त्यसपछि त्यसको म्याग्निट्युड नेगेटिभ गरिदिने अर्को आउँछ यो माइनस टीको हेर्ने हो यो माइनस टी भयो एक्स माइनस टी भयो यो एक्स टी पनि यो एक्स टी भयो टी इक्वल टु पोजिटिभमा यो टी नेगेटिभमा माइनस टी इक्वल टु टी गऱ्यो भने के हुन्छ यो चाहिँ सेम यताबाट आउँछ यसरी आउँछ यसरी यता आउँछ अब त्यसपछि जुन वेभ सेप आउँछ त्यसलाई के गर्ने हो त यो भनेको एक्स माइनस टी आयो यो एक्स माइनस टी को थियो यो एक्स टी आयो एक्स माइनस टी यो टी इक्वल टु माइनस टी गरे भने एक्स टी आयो अब यसको म्याग्निट्युड नेगेटिभ गरिदिनु पर्यो भनेपछि यो अलरेडी नेगेटिभ छ अब फेरि यसलाई नेगेटिभ गरिदियो भने यही आउने भयो हो यो आयो त्यसैले तिमीले म्याथमेटिक्समा इभन एन्ड अड फङ्सन भनेको त्यही हुन्छ नभए यो टी चाहिँ पोजिटिभ हुँदा फेरिको हो यो वेभ सेप टी पोजिटिभ हुँदा टी नेगेटिभ गऱ्यो भने के हुन्छ टी इक्वल टु माइनस टी गऱ्यो भने के हुन्छ त्यसलाई त्यो सेगमेन्टलाई माइनस टी गऱ्यो भने म यसको मेन एब्स्ट्र्याक्टमा पछि जान्छु टी इक्वल टु माइनस टी गऱ्यो भने यो कता हुन्छ त यो पोइन्ट यहाँ आउने भयो यो पोइन्ट सेम हुने भयो यो म्याग्निट्युड के हुने भयो त अब यसरी आउने भयो यो यसरी गएको चाहिँ अब यसरी आउने भयो वेभ सेप अलि यसो गर्दा फेरि अलि अप्ठ्यारो जस्तो हुने होइन हो यसरी आयो अब के छ त त्यो भनेको के भयो त एक्स माइनस टी आयो अब यो माइनसलाई फेरि के गर्नु पर्यो यता लिएर जानु पर्यो एक्स टी इक्वल टु माइनस एक्स माइनस टी हुनु पर्यो अब यसको म्याग्निट्युड नेगेटिभ गर्ने भनेको के हो त यो एक्सको टी पोजिटिभ पार्ट हुँदा फेरिको टी माइनस हुँदा यो भयो यसको म्याग्निट्युडलाई फेरि के छ त हामीले माइनसले मल्टिप्लाई गरिदियो भने के हुन्छ त माइनस एक्स माइनस टी आउने भयो यो हामीले यसरी गर्न सकिन्छ अर्को रूपमा भन्दा फेरि ओरिजिनमा जहिले पनि 0 हुन्छ अडको ओरिजिनबाट टच हुन्छ हैन र अड सिग्नल भनेको साइन टी एक्स टी इक्वल टु साइन टी साइन 0 को 0 इभन भनेको एक्स टी इक्वल टु कस टी इक्वल टु 0 भनेको ओरिजिनमा टी इक्वल टु 0 को 1 त्यही भएकोबाट तिमीहरूले साइन र कस सिग्नल पढेको हो यो डिस्क्रिट टाइमको लागि भयो डिस्क्रिट टाइममा के छ त यहाँ हजुर अड सिग्नलको फेरि भने नबुझेन अलि बुझेन अड सिग्नल कस्तो हुन्छ भने यहीँबाट बुझिहाल्छ एक्स माइनस टी आउनको लागि एक्स टीको म्याग्निट्युडलाई माइनसले के गर्नु पर्यो त मिलाउनु पर्यो एक्स माइनस टी इक्वल टु माइनस एक्स टी हो कि नै एक्स माइनस टी भनेको यो एक्स माइनस टी भनेको यो हो किन भन्दा यो टी नेगेटिभ हुँदा फेरिको हो कि नै यो एक्स टीको पुरै पार्टमा यो एक्स माइनस टी भयो यहाँबाट हेर्दाखेरि है हो यो भयो यो सेगमेन्ट भयो टी नेगेटिभ हुँदा फेरिको यो माइनसलाई छोड्दियो एक्स टी पोजिटिभ हुँदा फेरिको सेगमेन्ट यो भयो हुन त के हो त यो पुरै चाहिँ एक्स टी पर्छ यो पुरै तर पनि मैले हो यसमा मैले यसलाई स्प्लिट गरेको क्या कन्सेप्ट बुझाउनको लागि जस्ट फर कन्सेप्ट यो प्रोसेस ओभरअल सिग्नल नै एक्स टी हो हैन तर मैले अहिले बुझाउनको लागि यसलाई एक्स माइनस टी किन टी नेगेटिभ हुँदा फेरिको यो टी पोजिटिभ हुँदा फेरिको तर यो पुरै सिग्नल एउटै हो एक्स टी नै हो यसको अड निकाल्नु पर्यो भने के हुन्छ भनेर भन्दाखेरि
पहिले यो दुईटा सेगमेन्टको बुझेपछि अटो ओभरअल XT को चाहिँ अड आइहाल्छ कि यो हो यसलाई भेरिफाई गराउने हो कि हामीले x माइनस टी इक्वल टु माइनस XT यो XT हो कि नै हो यो सेगमेन्ट मैले XT बनाएँ यसलाई माइनसले मल्टिप्लाई गरिदियो भने के हुन्छ यो पोजिटिभ एम्प्लिट्युड चाहिँ पुरै नेगेटिभ भएर यता जाने हो कि नै यता जान्छ यसरी आउनु पर्यो कि नै हो त्यस्तै यसको के हुन्छ त यसको चाहिँ फेरि मैले माइनस गर्नु पर्यो भने माथि जान्छ भनेपछि हो यो पार्टको जुन हुन्छ यो यता यता यसरी आएको हुनु पर्यो अझ राम्रोसँग भन्दा तिम्रो जुन यो पार्ट छ नि यो x माइनस टी यो भनेको के हो त हो यो जुन छ यसलाई हामीले चाहिँ t इक्वल टु माइनस टी गर्ने t इक्वल टु माइनस टी गर्ने माइनस टी गर्ने t इक्वल टु माइनस टी गर्दा फेरि के छ त यो यता जाने भयो यसरी आउँछ यो पोजिटिभ अनि त्यसपछि त्यो आइसकेपछि कस्तो आउने भयो t इक्वल टु माइनस टी गर्दा यसरी आयो यो सेगमेन्टलाई मात्रै हेरेको कि त्यो भयो भने x माइनस टी भयो अब XT भनेको के हो त फेरि माइनस x माइनस टी हो नि त यो x माइनस टी मात्रै भयो यो अब के छ त्यो माइनस x माइनस टी भनेको यो हुने भयो हो यो भनेपछि यो चाहिँ पहिला यता जाने भयो त्यसरी यसरी आयो x माइनस टी अहिले पछि ऊ पनि हेरौँला नि इक्जाम्पल पनि आउँछ केही फरक पर्दैन न्युमेरिकलै हेरिन्छ भनेपछि ओरिजिनमा के भयो त यसको मतलब यो ओरिजिनबाट गएको हुनु पर्यो ओरिजिनमा यसको भ्यालु 0 हुनु पर्यो ओरिजिनबाट टच भएको हुनु पर्यो यसको चाहिँ t इक्वल टु माइनस टी गर्दा यता पोजिटिभ आउँछ अनि त्यसलाई फेरि हो यो माइनसले मल्टिप्लाई गरिदियो भने यो आउने रहेछ त्यस्तै यसको के छ त t इक्वल टु माइनस टी गर्दा फेरि यता यसरी आउने भयो त्यसलाई फेरि त्यो भनेको x माइनस टी भयो अनि त्यसलाई फेरि माइनसले मल्टिप्लाई गर्यो भने माइनस x माइनस टी आउने रहेछ यसरी एन्टिसिमेट्रिकल भनेको यो हो एन्टिसिमेट्रिकल तिमीहरूको यसरी जानु पर्यो अब यो सिग्नल के छ त हो यो सिग्नल हो भनेदेखि अब एन्टिसिमेट्रिकल हुनलाई यसको के छ त x माइनस टी भनेको यो भयो माइनस x माइनस टी भनेर भन्यो भने हो यसरी गयो यसलाई क्यान्सल गर्नु पर्यो हो यसलाई यो क्यान्सल हुन्छ पछि इक्जाम्पलहरू पनि आउला अझै यहाँ छ इभन एन्ड अड कम्पोनेन्ट्स अफ अ सिग्नल यो डिस्क्रिट टाइममा भयो ओरिजिनमा सेम छ 1 छ त्यसपछि n इक्वल टु -1 र n इक्वल टु +1 को सेम हुनु पर्यो -2 र +2 को भ्यालु सेम हुनु पर्यो -3 र +3 को भ्यालु सेम हुनु पर्यो इभन हुनको लागि t इक्वल टु -t या n इक्वल टु -n हो भने यता के हुनु पर्यो त n को चाहिँ प्लस छ भने n इक्वल टु 1 मा प्लस छ भने n इक्वल टु -1 मा के हुनु पर्यो त्यसको म्याग्निट्युड ठ्याक्क साइन चेन्ज हुनु पर्यो -1/2 भयो अब n इक्वल टु 2 मा +1/2 छ भने n इक्वल टु -2 मा -1/2 हुनु पर्यो अड हुनको लागि n इक्वल टु 3 मा जति छ n इक्वल टु 3 मा त्यसको साइन चेन्ज हुनु पर्यो म्याग्निट्युड सेम साइन मात्र चेन्ज त्यो भयो भने र ओरिजिनमा जहिले पनि 0 हुनु पर्यो बल्ल यो अड भयो अड सिग्नल हुनलाई के छ त भन्दाखेरि ओरिजिनको भ्यालु 0 हुनु पर्यो 0 हुनु पर्यो ओरिजिनको भ्यालु 0 छ त्यसपछि n को पोजिटिभको म्याग्निट्युड जति छ n नेगेटिभ हुँदा फेरि करेस्पोन्डिङ समा के हुनु पर्यो त म्याग्निट्युड नेगेटिभ हुनु पर्यो पोजिटिभको यता पोजिटिभ म्याग्निट्युड छ त्यही भएर यता नेगेटिभ म्याग्निट्युड भयो तर सेम हुनु पर्यो भ्यालु यदि यता पोजिटिभ भएको भएदेखि यता नेगेटिभ हुनु पर्थ्यो
रेस्पेक्टिभमा n इक्वल टु +1 n इक्वल टु -1 को चेक गर्ने म्याग्निट्युड सेम हुनु पर्यो साइन चेन्ज हुनु पर्यो n इक्वल टु +2 n इक्वल टु -2 को हेर्नु पर्यो म्याग्निट्युड सेम हुनु पर्यो साइन चेन्ज हुनु पर्यो साइन चेन्ज भनेपछि एउटा अपवार्ड छ भने अर्को डाउनवार्ड हुने भयो यहाँ त्यही छ अपवार्ड छ यी 1 +1/2 n इक्वल टु -1 मा +1/2 n इक्वल टु 1 मा म्याग्निट्युड छ भने n इक्वल टु -1 मा -1/2 हुनै पर्यो यो हुनै पर्यो अगाडि पनि त्यस्तै त छ त n इक्वल टु 0 मा 0 भयो सपोज n इक्वल टु 1 भयो n इक्वल टु ओरिजिनमा भयो भने यो n इक्वल टु 1 भयो n इक्वल टु 2 भयो n इक्वल टु 3 भयो र n इक्वल टु 4 भयो यो n इक्वल टु 1 मा 0 छ सरी n इक्वल टु 0 मा 0 छ नि n इक्वल टु 1 मा कति छ सपोज यसको यो 1/2 भयो यो 1 हो यो यो 1/2 हो यो 0 भयो जति भ्यालु छ n इक्वल टु 1 मा -1 मा कति हुनु पर्यो सेम -1 हुनु पर्यो अब n इक्वल टु -2 मा n इक्वल टु 2 को भ्यालु 2 छ भने n इक्वल टु -2 को भ्यालु -2 हुनै पर्यो n इक्वल टु 3 मा 1 छ भने n इक्वल टु -3 मा -1 हुनु पर्यो अड हुनको लागि इभन हुनको लागि साइन पनि सेम म्याग्निट्युड पनि सेम अडको लागि के रहेछ त म्याग्निट्युड सेम हुन्छ साइन चेन्ज हुने भयो प्लस माइनस यानमा के हुनु भयो त एउटामा पोजिटिभ भ्यालु भयो भने अर्कोमा नेगेटिभ हुनु पर्यो त्यही भनेको अड हुनको लागि र ओरिजिनमा जहिले पनि भ्यालु 0 हुन्छ even and odd components of a signal so every signal can be expressed or we can broken down a signal as a sum of even and odd components or signals that is xt equal to xet plus xot e stands for even o stands for odd then we can get xet equal to 1/2 xt plus x minus t and xot or x not t equal to 1/2 xt minus x minus t now we have to prove this exam ma pani soch xt equal to xet plus x not t that is xt is any arbitrary signal which may be of any shape is the sum of its even component and odd component so अब हामीले के गर्नु पर्यो मलाई के चाहियो त यहाँ हेर्नु पर्यो कसरी गर्ने एक्जाममा तिमीहरु जे कुरा पनि घोक्ने गर्ने धेरैतिर हुन्छ xt दिएको छ यो दिएको भयो xet छ xot छ भने आउने भनेको यहाँ xet छ xt छ x minus t छ xot छ xt छ x minus t छ ल्याउनु पर्ने भनेपछि यो दिएकोबाट के छैन त xt पनि यहाँ छ xet पनि छ xot पनि छ नभएको x minus t हो भनेपछि के गर्नु पर्यो त त्यसको लागि t equal to minus t गर्नु पर्यो t equal to minus t गर्नु पर्यो त्यो गर्यो भने xt को ठाउँमा x minus t आउँछ नि त त्यो सोच्ने हो यस्तै हो त्यही भएर यहाँ के गरेको त put t equal to minus t in this equation x minus t भयो xe minus t भयो xo minus t भयो xe stands for e1 मा के थियो डेफिनेसन मा x minus t equal to के लेखेको थिएँ मैले minus t equal to xt भनेर लेखेको हो कि नै x minus t equal to xt भनेर लेखेको हो नि हो सर मान्छे के भन्छ त अब यो xe एउटा लेखौँ सजिलो हुन्छ यहाँ x minus t equal to xt for all t भनेर लेखेको हो भने के छ त xe minus t छ भने के छ त xe त्यही डेफिनेसनमा मैले सक्छु न e लेख्दिएँ दुवैतिर ल भनेपछि xe minus t को ठाउँमा xet लेख्नु पर्यो कि नै त्यही भएको भएर xe minus t को ठाउँमा xet लेखेको यसलाई हटाइदिउँ x minus t equal to xt हुनु पर्यो त्यही छ अडमा के लेखेको डेफिनेसनमा x minus t equal to minus xt लेखेको त्यसैले xo minus t को ठाउँमा minus xot गरेको
बुझ्यो? अब यो फर्स्ट र सेकेन्डलाई एड गर्ने, एड गऱ्यो भने 2xt प्लस एक्स माइनस टी इक्वल टु 2xet हुने भयो। एक्सटी एक्सओटी क्यान्सल भयो एड गर्दा 2xet भयो। त्यसैले xet इक्वल टु 1/2 xt प्लस एक्स माइनस टी आयो। त्यस्तै के गर्नु पर्यो त, सबट्र्याक्टिङ सेकेन्ड फ्रम फर्स्ट, फर्स्टबाट सेकेन्डलाई घटाउँदा फेरि xt माइनस एक्स माइनस टी आयो इक्वल टु xet प्लस एक्स नट टी माइनस xet माइनस इन्टु माइनस प्लस xot भयो भनेपछि xet माइनस xet क्यान्सल भयो, या एक्स नट टी माइनस इन्टु माइनस एक्स नट टी गर्दा फेरि एक्स नट टी प्लस एक्स नट टी 2x नट टी भयो र एक्स नट टी इक्वल टु 1/2 xt प्लस एक्स माइनस टी भयो। नाउ your objective is to repeat this for the discrete time signal. Just put t equal to n. t को ठाउँमा n राख्ने अनि प्र्याक्टिस गर्ने आफैले घरमा, सजिलो हुन्छ। अब त्यस्तै छ पिरियडिक एन्ड एपिरियडिक सिग्नल। पिरियडिक एन्ड एपिरियडिक फङ्सन भनेर पढ्यो भने तिमीले त्यही हो, अरू केही पनि होइन यसमा। पिरियडिक सिग्नल, अब यो कन्टिन्युस टाइमको लागि पहिला, a continuous time signal xt is said to be periodic if for some positive constant t, this is a capital T, xt plus t equal to xt for all t. In other words, a periodic signal has the property that it is unchanged by the time shift of t. तिमीले के गर, x cos 2 pi plus theta equal to cos pi, cos 4 pi plus theta equal to cos pi, cos theta, cos 6 pi plus theta equal to cos theta, cos 8 pi plus theta equal to cos theta भनेर पढेको हो कि नै? के हो त त्यो भनेको? पिरियडिक हो, xt प्लस टी इक्वल टु xt फर अल टी गरेको। cos x को ठाउँमा cos लेख, t को ठाउँमा थीटा लेख, यो क्यापिटल T को ठाउँमा 2 pi 4 pi 6 pi गर त cos थीटा प्लस 2 pi इक्वल टु cos थीटा हुनु पर्यो, cos थीटा प्लस 4 pi इक्वल टु cos थीटा हुनु पर्यो। हो त के रहेछ त? पिरियडिक हुने रहेछ। किन? साइनको केसमा पनि हुन्छ। अब मैले साइनमा लेखेँ यहाँ, साइनको केसमा यो 0बाट आयो, यसरी आयो, यसरी आयो, एउटा साइकल कम्प्लिट भयो भने त्यसपछि फेरि के छ, 0बाट जसरी फेरि त्यो पोजिटिभ हाफ साइकल आउँछ, नेगेटिभ हाफ साइकल आउँछ। यो 0 भयो, यो पाई भयो, 2 पाई भयो, यो पोइन्ट 2 पाई भयो हो। यो 0बाट 2 पाई पछि के हुन्छ, 2 पाईबाट 4 पाईसम्म, 0बाट 2 पाई जे थियो त्यही वेभ सेप आउने भयो। त्यही भएर 0बाट 2 पाईसम्मको लागि जे थियो 2 पाई टु 4 पाई त्यही आउँछ, 4 पाई टु 6 पाई त्यही आउने भयो। त्यही भएर cos थीटा प्लस 2n पाई इक्वल टु cos थीटा, sin थीटा प्लस 2n पाई इक्वल टु sin थीटा, where n is integer values, n is an integer। त्यो भनेको पिरियडिक सिग्नल रहेछ। जुन सिग्नलले त्यो सेटिस्फाई गर्दैन त्यो एपिरियडिक सिग्नल हुन्छ, त्यो याद गर्ने। नाउ द स्मलेस्ट भ्यालु अफ t, क्यापिटल T, द्याट सेटिस्फाइज इक्वेसन, दिस इक्वेसन, मैले इक्वेसन नम्बर नलेखेको रहेछु, दिस इक्वेसन is called fundamental period. Remember, this is very important, fundamental period, and fundamental period is denoted by T naught, and the reciprocal of it is called fundamental frequency and denoted by omega naught. That is T naught is equal to 2 pi by omega naught. That's why omega naught equal to 2 pi by T naught. याद गर्ने नि, फन्डामेन्टल पिरियडलाई मैले टी नट भनेर लेखेको छु। सबै बुकमा टी नट लेख्छ भन्ने छैन, कतिपय बुकमा क्यापिटल टी मात्रै पनि लेख्छ, तर फन्डामेन्टल फ्रिक्वेन्सीलाई ओमेगा नट नै लेख्छ, सबस्क्रिप्टमा नट नै आउँछ, ओमेगा नट। के रहेछ त फन्डामेन्टल पिरियड भनेको? द स्मलेस्ट भ्यालु अफ टी, द पिरियड, टी इज द पिरियड नाउ, दिस इज कल्ड द फन्डामेन्टल पिरियड भनेको cos 2 पाई प्लस थीटा इक्वल टु cos थीटा भनेन, 2 पाई के हो? फन्डामेन्टल पिरियड हो। हुन त cos 4 पाई प्लस थीटा इक्वल टु पनि cos थीटा हुन्छ,
4 पाई भनेको पिरियड हो फन्डामेन्टल पिरियड भनेको स्मलेस्ट भ्यालु त 2 पाई रहेछ पिरियडमा 4 पाईलाई पनि भन्न पाइयो 6 पाईलाई 8 पाईलाई 10 पाईलाई भन्न पाइयो तर फन्डामेन्टल भनेको त स्मलेस्ट जुनले चाहिँ यो इक्वेसन सेटिस्फाई गर्छ यसलाई यो इक्वेसन cos थीटा प्लस 2 पाई इक्वल टु cos थीटा त्यो स्मलेस्ट भ्यालु भयो इक्वेसन सेटिस्फाई गर्ने त्यही भएर थीटा 2 पाई भनेको के भयो फन्डामेन्टल पिरियड भयो यहाँ cos यसको ठाउँमा cos भयो थीटा प्लस 2 पाई इक्वल टु cos थीटा मैले यसरी गरेँ है रफली गर्ने हो त तिमीहरूलाई बुझाउनको लागि हुन त cos थीटा प्लस 4 पाई इक्वल टु पनि cos थीटा हुन्छ तर 4 पाई स्मलेस्ट होइन जसले यो यसलाई सेटिस्फाई गर्यो द स्मलेस्ट भ्यालु द्याट सेटिस्फाई इज द थीटा इक्वल टु 2 पाई फर cos थीटा फर cosine फंक्शन और साइन फंक्शन त बुझाउनको लागि भनेको है and for discrete time signal action equal to action it is periodic for some positive constant n भनेपछि हो यो क्यापिटल n लेख्यो क्यापिटल N is the period x n plus n equal to action for all n where n is the period of the signal the smallest value of this n that satisfies the equation this is say this is equation 9 मैले इक्वेसन नम्बर लेखेको छैन is called fundamental period अब डिस्क्रिट टाइममा तिम्रो चाहिँ फन्डामेन्टल पिरियडलाई पनि क्यापिटल n नै लेखिदिएँ मैले यही कुरा गर्नलाई अनि n नट लेखेको भए पनि हुन्थ्यो यसरी सबस्टिट्युटमा n नै लेखेँ किन यसलाई मैले टी नट लेखेँ भन्दैमा सबैमा टी नट लेख्दैन कन्टिन्युस टाइम सिग्नलमा कतिपय बुकमा क्यापिटल टी मात्र पनि लेख्छ पिरियडलाई अब इक्जाम्पल चेक गरिहाल्ने डिटरमाइन वेदर द गिवन सिग्नल इज पिरियोडिक or not xt equal to cos t for t is less than 0 and xt equal to sin t for t is greater than or equal to 0 एउटै सिग्नल xt छ त्यसमा दुईवटा सेगमेन्ट छ t is less than 0 मा cos t छ t is greater than or equal to 0 मा sin t छ now we have to check the periodicity whether this signal is periodic or not पिरियोडिक हुनको लागि के रहेछ त मैले डेफिनेसन सम्झिन्छु फर पिरियोडिक सिग्नल वी ह्याभ यो कन्टिन्युस टाइम सिग्नलको लागि दिएको यो क्वेसन xt प्लस टी इक्वल टु xt फर अल टी मैले यो सम्झिहाल्नु पर्यो अब xt भन्यो भने टी इज लेस देन 0 मा xt मा cos t छ sin t भन्छ फ्रम ट्रिगोनोमेट्री वी ह्याभ cos t प्लस 2 पाई इक्वल टु cos t एन्ड sin t प्लस 2 पाई इक्वल टु sin t छ छुट्टै हेर्ने यो thus considering t is greater than or equal to 0 and t is less than 0 separately xt has repeats itself every interval of length 2 pi cos t is greater than or equal to 0 मा sin t आयो यसरी sin t आयो मैले sin t बनाएँ यसरी हैन t is less than 0 मा cos t आयो cos 0 को 0 त्यही भएर यसरी हजुर Okay, sin 360 plus theta का minus sin theta हैन र तिमीहरुको sin 360 minus 360 plus theta हाम्रो सिग्नल एनालाइसिसमा हुँदैन तिमीहरुको कोर म्याथमेटिक्समा मलाई थाहा छैन यसमा एउटै हुन्छ कतिपय चाहिँ त्यहाँको भाइलेट गर्छ है sin थीटा प्लस 2 पाई प्लस थीटा इक्वल sin थीटा हुन्छ किन हेर्ने sin 0 बाट आयो कसरी चाहिँ तिम्रो माइनस हुन्छ माइनस आउँदा आउँदैन यो पोजिटिभ हाफ साइकल भयो यो नेगेटिभ हाफ साइकल भयो 2 पाई आयो त्यसपछि के छ यही रिपिट हुन्छ यही रिपिट भएको छ 2 पाई टु 4 पाई 4 पाई टु 6 पाई मा त्यही रिपिट हुन्छ कसको पनि साइनको पनि अनि cos थीटा प्लस 2 पाई इक्वल टु cos थीटा sin थीटा प्लस 2 पाई इक्वल टु sin थीटा इन सिग्नल एनालाइसिस एन्ड प्रोसेसिङ मलाई कोर म्याथमेटिक्समा के छ थाहा छैन यहाँ त ग्राफबाट क्लियरली देखिन्छ त्यस्तै तिमीले के गर्यो त y इक्वल टु mx प्लस c mx प्लस c भनेको स्ट्रेट लाइन भनेर पर्छ कि नै पर्छ नि स्ट्रेट लाइनको इक्वेसन हो कि नै यो हो सर त्यस्तै मैले यहाँ तिमीलाई कहीँ पढाउने बेलामा yt इक्वल टु yt कुनै ठाउँमा आउँछ मैले yt इक्वल टु a हैन axt प्लस xt
इनपुट वाइटी आउटपुट हो कि एक्सटी प्लस बी हो। यो भनेको यसो त वाइ इक्वल टु एमएक्स प्लस सीसँग सेम भयो कि नै? यो लिनियर इक्वेसन हो, स्ट्रेट लाइन हुन्छ, तर पनि यो नन लिनियरमा पर्छ सिस्टममा। पहिले पछि मैले सिस्टम पढाउने बेलामा वाइ वाइ इक्वल टु एमएक्स प्लस सीसँग मिले पनि मैले यस्तो इक्जाम्पल गराउँछु। तिमीले न्युमेरिकल मेथडमा अब कर फिटिङमा चाहिँ जतिसुकै कर्वलाई पनि यसमा स्ट्रेट लाइनमा लिएर गएर लिनियर इक्वेसन भनेर चाहिँ सल्भ गर्छ। यहाँ लिनियर इक्वेसनको फर्मेटमा छ, यो फर्ममा छ, तर यो नन लिनियर सिस्टम हुन्छ, भायोलेट गर्छ। अलिकति यो हामीले यो पढ्ने सब्जेक्ट भनेको रियल फिल्डमा एप्लाइड म्याथमेटिक्स हो। रियल फिल्डमा जुन कम्युनिकेसनमा अनि यो सेटेलाइटमा जुन जुन सिस्टम छ त्यसमा कसरी हुन्छ प्रोसेसिङ हुन्छ सिग्नल, त्यो हामीले यसमा एक्ज्याक्ट पढ्ने हो। त्यहाँबाट कतिपय कुरो त्यहाँको भन्दा यहाँको अलिक फरक पर्छ कोर म्याथमेटिक्सको भन्दा है, त एकदमै ध्यान दिने। किन भन्दा साइन 0 पाई 2 पाई भयो। अब साइन टी प्लस 2 पाई भनेको यो हो, यो के छ त 2 पाईबाट 4 पाईसम्म सेम आयो नि, 0बाट 2 पाईसम्म जे छ त्यही वेभ फर्म एक्ज्याक्ट रिपिट भएको त हो। यसलाई मैले सर्कलमा लिएर जाने भने के हो त 0बाट 2 पाई भनेको यो हो नि, 0बाट पाई बाई 2 पाई यो गरेर 2 पाई आयो। त्यसपछि त फेरि यही रिपिट हुने नि, 2 पाई टु 4 पाई भनेको यो हो, 4 पाई टु 6 पाई भनेको पनि यही हो, भनेपछि त सेम हुन्छ। त बेसिक इलेक्ट्रिकलमा पनि पढ्यो होला तिमीले त्यसरी बनाउने। अब अरू धेरै चिज भन्दा नि अप्ठ्यारो है, कतिपय चिज हाइड गर्नुपर्छ क्या अहिले। फ्रम द एबभ फिगर इट इज क्लियर द्याट द सिग्नल एक्सटी एज डिस्कन्टिन्युटी एट टी इक्वल टु 0। कुनमा गएँ म? ठिक छ, पहिला यहीँबाट बताइदिउँ। हेर्ने टी इज ग्रेटर देन इक्वल टु 0मा पनि यो पिरियोडिक छ, यसरी आयो। साइन टी यसरी आयो। टी इज लेस देन 0मा पनि यो कस टी भयो, पोजिटिभ पिरियोडिक भयो, यसरी आयो। तर यो ओभरअल सिग्नललाई सोधेको हो कि हो यो पुरै सिग्नल पिरियोडिक छ कि नै भन्दा फेरि यो ओरिजिनमा जुन छ यसरी हो, यो कहीँ पनि रिपिट भएन। के हुनुपर्छ? फर अल टी भएको हुनु पर्यो। हो यो ओरिजिनको कहीँ पनि रिपिट भएन भन्ने बित्तिकै के एउटा मात्रै भ्यालुमा फर अल टीको सट्टा एनी टीमा चाहिँ तिम्रो चाहिँ मिसिङ हुने बित्तिकै त्यो पिरियोडिक भन्नै पाइएन। त्यही कुरा यहाँ लेखेको रिजन फ्रम द एबभ फिगर इट इज क्लियर द्याट द सिग्नल एक्सटी एज डिस्कन्टिन्युटी एट टी इक्वल टु 0। त्यो डिस्कन्टिन्युटी के हो अहिले फेरि फिगरमा गएर देखाउँछु। द्याट डज नट रिकर एट एनी अदर टाइम, त कहीँ पनि त्यो रिपिट भएको छैन। हेन्स द सिग्नल एक्सटी इज नट पिरियोडिक, त्यो पिरियोडिक छैन। डिस्कन्टिन्युटी एट टी इक्वल टु 0 भनेको के हो त्यता जाउँ। अब तिम्रो यहाँ हेर्नु पऱ्यो कि मैले लाइट पेनबाट लिएर जान्छु है अहिले। मैले लेजरबाट गरौँ होला। यहाँ हेर्ने साइन टी फर टी इज ग्रेटर देन इक्वल टु 0 भनेपछि टी इक्वल टु 0मा के छ? साइन टीको भ्यालु कति हुन्छ? साइन 0को 0 भयो। अनि बल्ल यसरी गयो यहाँ साइन टी। टी इज लेस देन 0मा कस टी भनेको के हो त? यसरी आयो। टी इक्वल टु 0 यहाँ गरौँ त, कस 0 भनेको 1 1मा भनेपछि त्यही ओरिजिनमा एउटा 0 हुने कस साइन टी हुँदा र कस टीमा ऱ्यापिडली 1मा जाने यो सक्दैन। प्र्याक्टिकल्ली पोसिबल हुँदा प्र्याक्टिकल्ली सिग्नल चाहिँ के छ त म्याक्सिमम भ्यालु टु मिनिमम भ्यालु। यो म्याक्सिमम भ्यालु 1 छ, मिनिमम भ्यालु 0 छ। एट द ओरिजिन म्याक्सिमम टु मिनिमम आउन सक्दैन 1बाट 0मा, सर्टेन ट्रान्जिसन लाग्छ हैन। त्यही भएर यो के हो त एउटा डिस्कन्टिन्युटी हो। या यो वेभ सेप के भयो त यहाँ ब्रेक भएको छ। त्यस्तै अर्को ठाउँमा नि हुनु पर्थ्यो, यो ठ्याक्क सेम इन्टरभलमा रिपिट भएको हुनु पर्थ्यो पिरियोडिक हुनको लागि।
रिपिट भएन, त्यसैले पिरियोडिक भएन है। ल मैले यसो गरौँ, तिमीहरूले पनि यसो भिडियो यसको हेर्दै गर। मैले आज यति गरेँ है त। एकैपटक धेरै लैजान मलाई अप्ठ्यारो हुन्छ गर्छ होइन। थ्याङ्क यू सर। एकैछिन रुक, म तिमीहरूको एटेन्डेन्स यहाँ लिनुपर्ने हुन्छ। सब अहिले लिभ नगरिहाल। दिनदिनैको एटेन्डेन्स गर्नुपर्ने हुन्छ। राम्रोसँग एकपटक आफूले पनि हेर क्लासमा